संचार सिद्धान्तीकरण संचार विषय में उच्च तह को अध्ययन अनुसंधान पठन पाठन र अनुसंधान गर्न चाहनेहरुका लागि अथवा गरिरहेकाहरुका लागि यो विषयको प्राज्ञिक ज्ञान दिने उद्देश्यले तयार पारिएको पुस्तक हो। 17-18 वर्षको मिहिनेत परेको छ। पहिले विद्यार्थीको रूपमा, त्यस पछाडि अनुसन्धाताको रूपमा, त्यस पछाडि प्राध्यापन गर्ने क्रममा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गोष्ठी सभा समारोह र विभिन्न संचारसँग सम्बन्धित अनुसन्धानहरूको निष्कर्षबाट यो पुस्तक तयार भएको छ। खासगरी शैक्षिक उपाधिको हिसाबले हेर्ने हो भने एमए एमफिल र पीएचडी तहका अनुसन्धान र पीएचडी पछिको जुन पोस्टडक अनुसन्धान हो त्यसका समेत निष्कर्षहरू यसमा समावेश भएको हुनाले लामो समय र निकै बृहत्तर अध्ययन अनुसन्धानको फलस्वरूप यो पुस्तक तयार भएको छ। संचार सिद्धान्तीकरण पुस्तक यसको शीर्षकले नै बताउँछ। मूलत संचार र यो संचारको सिद्धान्तसँग सम्बन्धित विषयवस्तुसँग जोडिएको छ। यसमा सिद्धान्त भनेको के हो, संचार ढाँचा भनेको के हो, संचारको सिद्धान्तीकरण कसरी हुन्छ र यो संचार विषयको संस्थानीकृत स्वरूप जब विश्वविद्यालयहरूमा भयो, खास गरी तत्कालीन अमेरिकाबाट भयो र त्यहाँबाट रेखीय विस्तार हुँदै विभिन्न देशहरूमा यो पुग्यो, नेपाल जस्ता देशहरूमा पनि आइपुग्यो, त्यस क्रममा संचार सिद्धान्तका कस्ता विशेषताहरू रहे भन्ने कुरा त यसले प्रस्तुत गर्छ नै र यो एसियाली सन्दर्भबाट त्यसमा के परिवर्तन आयो, जुन डिवेस्टर्नाइजेसन भन्ने छ, त्यस पछाडि गएर एसिया सेन्ट्रिसिटीको कुरा छ, त्यो कुराहरू पनि यसमा पर्ने नै भयो। साथसाथै पछिल्लो चरणमा रिओरिएन्टेसन भनेर जुन संचार सिद्धान्तको क्षेत्रमा नयाँ प्रवृत्ति सुरु भएको छ, त्यसका विशेषताहरू र त्यसको प्रतिफल के छ भन्ने पनि यसले बताएको छ। त्यस भएको हुनाले संचार सिद्धान्तीकरणमा सिद्धान्त भनेको के हो, संचार सिद्धान्त भनेको के हो, संचार ढाँचा भनेको के हो, संचार सिद्धान्तीकरण कसरी हुन्छ अनि पश्चिममा र अन्य देशहरूमा पनि संचारको सिद्धान्तीकरण कसरी भएको थियो भन्ने कुराको एउटा ऐतिहासिक सर्वेक्षण समेत यसले प्रस्तुत गर्छ भने यो क्षेत्रमा भएका अधुनातन एकदमै नयाँ उपलब्धिहरूको बारेमा पनि यसले जानकारी गराउँछ अनि संचारको साधारणीकरण ढाँचा र यो वैदिक परम्पराको जुन मीमांसा दर्शन छ त्यो मीमांसा दर्शन अनुसारको संचारको सिद्धान्तीकरण र त्यसका कारणले बनेको जुन संचार ढाँचा हो त्यो पनि यसले प्रस्तुत गर्दछ। नेपाली भाषामा संचारको बारेमा संचार भनेको के हो भनेर बुझाउने त्यसलाई प्राज्ञिक तहबाट प्रस्तुत गर्ने पुस्तकहरूको कमी छ। यो पुस्तकले त्यो कमीलाई पुरा गर्छ। खास गरी संचारको क्षेत्रमा संचार सिद्धान्त भनेको के हो, संचार ढाँचा भनेको के हो, संचार सिद्धान्तीकरण कसरी हुन्छ र संचारको जुन प्राज्ञिक विकास भएको छ, विस्तार भएको छ, त्यो कसरी भएको हो भन्ने साङ्गो पाङ्गो बताउने कुनै पुस्तक योभन्दा अगाडि निक्लेको थिएन। त्यसो भएको हुनाले यो पुस्तक आफ्नो विधामा, आफ्नो विषय यो क्षेत्रमा नौलो विशेषतायुक्त भएर आएको छ। सँगसँगै संचारको क्षेत्रमा मात्रै नभएर अरू विषयमा पनि सिद्धान्त भन्ने बित्तिकै पश्चिमका कुराहरू मात्रै पढ्ने पढाउने जुन प्रचलन थियो त्यसमा यसले पश्चिमका कुराहरू त दिन्छ नै, साथसाथै अति प्राचीन संस्कृत ग्रन्थहरूबाट लिएर सिद्धान्त बनाउने र सिद्धान्तको बारेमा जुन अवधारणा हो, त्यस पछाडि अभिनिर्माण हो र कसरी सिद्धान्त बनाउने पद्धति रहेको थियो भन्ने कुरा समेत यसले प्रस्तुत गर्दछ। त्यसो भएको हुनाले हाम्रो पूर्वको ज्ञान र पश्चिमको ज्ञान दुइटैलाई एउटै पुस्तकमा प्राज्ञिक तहबाट प्रस्तुत गर्नु यसको विशेषता हो अनि संचारको क्षेत्रमा जुन अन्तर्राष्ट्रिय इन्साइक्लोपेडियामा समेत समावेश भएको संचारको साधारणीकरण ढाँचा र एकदमै संचारको क्षेत्रमा रिओरिएन्टेसनको उदाहरण मानिएको संचारको मीमांसा दार्शनिक सिद्धान्तीकरण यो विषयवस्तु समेत यसले प्रस्तुत गरेको छ। त्यसो भएको हुनाले यो पुस्तकको विशेषता भनेको नेपाली भाषामा संचार सिद्धान्तको साङ्गोपाङ्ग प्रस्तुति हुनु र त्यसमा पनि पूर्व र पश्चिम दुवैतिरको जुन प्राज्ञिक उपलब्धि हो त्यो उपलब्धिलाई समावेश गर्नु यसको विशेषता रहेको छ। संचार सिद्धान्तीकरण पुस्तकलाई मैले नेपालमा यो संचार अथवा मिडिया अथवा पत्रकारिता क्षेत्रमा ठुलो योगदान गर्ने पहिलो पुस्ताका महानुभावहरूलाई समर्पण गरेको छु। प्राध्यापक रामकृष्ण रेग्मी, प्राध्यापक परशुराम खरेल, प्राध्यापक लालदेउसा राई
अनि श्रीराम सिंह बस्नेत र डाक्टर पीयूष मिश्र उहाँहरुको नेपालको यो आम संचार र पत्रकारिता शिक्षामा ठूलो योगदान रहेको छ शिक्षण प्रशिक्षणको दुवै क्षेत्रमा र यो मेरो औपचारिक अध्ययनको क्रममा उहाँहरुले मलाई कि त प्रत्यक्ष पढाउनु भयो कि चाहिँ मेरो पीएचडी गर्ने क्रममा त्यो त्यसको सुपरिवेक्षकको रूपमा अथवा विज्ञको रूपमा उहाँहरु मसँग जोडिनु पनि भएको छ भनेपछि उहाँहरुलाई एउटा सम्मान व्यक्त गर्नुले नेपालमा आफूभन्दा अघिल्लो पुस्ता जुन अग्रणी पुस्ता छ त्यसलाई सम्मान गर्ने परम्परा राम्रो परम्परा त्यो सुरु होस् भन्ने उद्देश्य पनि हो भने अर्कोतिर यो पुस्तक त धेरै यो आम संचार पत्रकारिता अथवा मिडिया क्षेत्रमा पढ्ने पढाउने काम गर्ने र अरु पनि जिज्ञासुहरु समक्ष पुग्छ पुग्दाखेरिमा उनीहरुले यो विषयवस्तुमा नेपालको जुन पहिलो पुस्ता छ उनीहरुको के कस्तो योगदान थियो भन्ने बारे समेत जानकारी पाउने हुनाले यो पुस्तकमा उहाँहरुको बारेमा समेत परिचय परिशिष्ट खण्डमा समावेश गरिएको हो संचार सिद्धान्तीकरण पुस्तक आद्योपान्त यदि कसैले पढ्दछ भने सिद्धान्तको बारेमा प्राज्ञिक तहको बलियो ज्ञान उसलाई प्राप्त हुन्छ त्यस्तै गरेर संचार ढाँचा भनेको के हो संचार ढाँचाको महत्त्व के छ सिद्धान्तको महत्त्व के छ कसरी सिद्धान्त र ढाँचाहरू अपरिहार्य छन् ज्ञानको जुनसुकै विधामा पनि सिद्धान्तलाई उच्चतम प्राप्ति मानिन्छ त्यस भएको हुनाले यो संचार पढ्नेहरूलाई पनि त्यो उच्चतम प्राप्ति कसरी हासिल हुन्छ कसरी सिद्धान्तहरू बनाइएका छन् भन्ने बारेमा जानकारी हुन्छ यसले अन्ततोगत वा संचार बारेको जुन ज्ञान हो त्यसलाई जरैदेखि असाध्यै बलियो बनाउँछ र अनि प्राज्ञिक तहमा हेर्दाखेरिमा पनि एकदमै सबल यसले गराउँछ अर्को यो प्राप्त गरिसके पछाडि हासिल हुने भनेको जुन संचार सम्बन्धी अन्य पुस्तकहरू पढ्दाखेरिमा एकाङ्गी जानकारी मात्रै हुने सम्भावना रहन्छ यसले चाहिँ पूर्व पश्चिम सबैतिर भएको जुन प्राज्ञिक अभ्यास हो र त्यसका कारणले हासिल भएको जुन उपलब्धि हो त्यो जानकारी दिने भएको हुनाले एउटा समष्टिकृत ज्ञान अथवा एउटा सम्पूर्णताको दृष्टिकोण यसले प्रदान गर्दछ यो पुस्तक पढिसके पछाडि जसले यो पुस्तक पढ्नुभयो उहाँहरूलाई यो संचार विधाको इतिहास त जानकारी हुन्छ नै अनि त्यसमा कसरी सुरुमा त्यो वेस्टर्नाइजेसनको चरण थियो त्यस पछाडि डिवेस्टर्नाइजेसनको चरण भयो त्यस पछाडि एसिया सेन्ट्रिसिटी त्योभन्दा अगाडि अफ्रो सेन्ट्रिसिटी यो भनियो र अब अहिले इन्डिजिनियस थियोराइजेसन भनेर जुन भनिन्छ सँगसँगै ज्ञानको कुनै पनि विधा बहुसांस्कृतिक बहुविधात्मक बहुप्रतिमानात्मक हुनुपर्ने भन्ने जुन प्रसङ्ग छ यो प्रसङ्गहरू बारेमा राम्रो सैद्धान्तिक ज्ञान अवधारणात्मक रूपमा एकदमै स्पष्ट हुने स्थिति हुने भएको हुनाले यो पुस्तक पढिसके पछाडि जो कोही पनि एउटा यो सम्बन्धित विषयवस्तुमा नयाँ ज्ञान हासिल भएको अथवा ठोस ज्ञान हासिल भएको महसुस गर्नुहुनेछ यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला